गणतन्त्र दिवसको अवसरमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी सहित 18 जना छुट्ने भएका छन्। मन्त्री परिषदले आम माफी र माफी मिना सम्बन्धी व्यवस्था अनुसार 18 जनालाई रिहा गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। नेपाल सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले रेशम चौधरीलाई आम माफी दिने विषयमा कानुन बमोजिम भएको बताएकी छिन्। मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै शर्माले कानुनविदहरूसँग राय लिएर सो निर्णय गरेको बताइन्। रेशमजीको सवालमा सर्वोच्च अदालतको जुन फैसला भयो उच्च अदालतको फैसलालाई टेकेको अवस्था छ। शर्माले भनिन् उहाँको विषयमा कानुनविदहरूसँग राय सुझाव बमोजिम निर्णय भएको छ। हामीले लिएको राय सुझाव अनुसार कानुनी रूपमा ठिक छ भन्ने छ। आफूहरूले कानुनभन्दा बाहिर निर्णय नगरेको शर्माले जिकिर गरिन्। संविधानको धारा 276 मा माफी सम्बन्धी व्यवस्था छ, जसमा भनिएको छ राष्ट्रपतिले कुनै अदालत न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी मुल्तवी परिवर्तन वा कम गर्न सक्नेछन्। चौधरीले टिकापुर काण्डमा दोषी ठहर भई जेल सजाय भोगिरहेका छन्। सर्वोच्च अदालतले 2 जेठ 2080 मा मात्र रेशमलाई जन्मकैद सजाय गर्ने उच्च अदालत दिपायले गरेको फैसला सदर गरेको थियो। सर्वोच्च अदालतको फैसला लगत्तै त्यस विरुद्ध पुनरावलोकनमा जाने भनी वक्तव्य दिएका चौधरीले संविधानको धारा 276 अनुसार माफी मिनाको बाटोबाट कैद मुक्त हुने बाटो रोजेका थिए। नागरिक उन्मुक्ति पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डितले लाल आयोगको प्रतिवेदन सार्वजनिक गरी रेशम चौधरी लगायत टिकापुर घटनामा मुछिएर जेलमा रहेकालाई रिहा गर्न माग गरेका थिए। यी माग तत्काल पूरा नभई सङ्घर्षका कडाभन्दा कडा कार्यक्रम घोषणा गर्ने चेतावनी समेत दिएका थिए। टिकापुर घटना अदालती मुद्दा नभई राजनैतिक मुद्दा भएकाले सरकारले तत्काल लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्नेमा उनको जोड थियो। टिकापुरमा 2072 भदौमा 7 जना सुरक्षाकर्मी र 1 जना नाबालकको मृत्यु हुने गरी भएको हिंसात्मक घटनामा दोषी ठहर भई जन्मकैदको सजाय पाएका चौधरीको बाँकी सजाय माफीको निवेदन गृह मन्त्रालयबाट राष्ट्रपति कार्यालयमा पुगेको थियो, तर राष्ट्रपति कार्यालयले उक्त निवेदन गृह मन्त्रालयलाई फिर्ता गरेको थियो। उच्च अदालत दिपायले चौधरीलाई जन्मकैदको फैसला सुनाएको थियो। सोही फैसलालाई सर्वोच्च अदालतले समेत सदर गरेको थियो। सर्वोच्च अदालतको उक्त फैसलापछि नागरिक उन्मुक्ति पार्टीले जेठ 6 गतेदेखि 10 गतेसम्म नेपाल बन्दको घोषणा गरेको थियो, तर घोषणा गरेको केही दिनमै पार्टीले उक्त घोषणा फिर्ता लिएको थियो। त्यस्तै सर्वोच्चको फैसलापछि डाक्टर बाबुराम भट्टराईले रेशम चौधरी क्रान्तिकारी भएको बताएका थिए। गृह मन्त्रालयले मुलुकी फौजदारी कार्यविधि संहिता N 2074 अनुसार सजाय माफीको प्रक्रिया अघि बढाएर फाइल राष्ट्रपति कार्यालयमा पठाएको हो। हामी गणतन्त्र दिवस छ भोलिको गणतन्त्र दिवसका सन्दर्भमा एउटा के अरे केही कैदीहरूको बाँकी सजाय के अरे बाँकी सजाय र केहीको चाहिँ सजाय माफी गर्ने र केहीलाई चाहिँ बाँकी जुन छ त्यो 50% काटिसकेकाहरूको हकमा निर्णय गर्ने जुन प्रचलन छ त्यसका निम्ति निर्णयहरू भएका छन्। र यसमा अलि मुख्य निर्णय रेशमलाल चौधरी जो अहिले कारागारमा हुनुहुन्छ र अस्ति भर्खर उच्च अदालतको निर्णयलाई सर्वोच्च अदालतले जुन सदर गरेको अवस्था हो, उहाँको निवेदनका आधारमा र राष्ट्रपति कार्यालयले सोधिएका केही विषयहरूलाई पनि सम्बोधन गरेर राष्ट्रपति कार्यालयमा उहाँको यो माफी मिना गर्ने भन्ने विषयमा सिफारिस गर्ने भन्ने आजको क्याबिनेट बैठकको निर्णय छ। यिनै मुख्य निर्णयहरू यिनै हुन्। मन्त्री परिषदको बैठकमा यो को जाने प्रतिनिधिमण्डलमा प्रधानमन्त्री को रहने भन्ने विषयमा यो निर्णय भइसकेको छैन र अब विषयहरू त अब मन्त्रालयहरूले तयारी गरि नै राखेका छन्। करिब अब अन्तिम चरणमा पुगेको छ र खास गरेर ऊर्जासँग सम्बन्धित विषयहरू छन् र अब कैयन कुराहरू हाम्रा अब सीमाहरूका विषयहरू पनि छन्, अरू विषय पनि छन्। ती विषयहरूको विषयमा अन्तिम तयारी भइरहेको छ। सरसफाइसँग सम्बन्धित विषयहरू पनि छन् र एउटा औपचारिक रूपमा निर्णय भइसकेको छैन र सम्भवतः मलाई लाग्छ भोलि पनि फेरि क्याबिनेटको बैठक छ। भोलिको क्याबिनेटको बैठकबाट हामी यो अन्तिम टुङ्गो लगाउँछौँ एजेन्डाहरूका विषयमा पनि। अर्थ मन्त्रालयको प्रस्तावमा तनहु जलविद्युत आयोजना, ऊर्जा प्रणाली विस्तार आयोजना, ग्रिड विकास आयोजना र नेपाल वितरण प्रणाली स्तरोन्नत तथा विस्तार आयोजनाका LIBOR सन्दर्भ र दर अनुसार ब्याज दर निर्धारण गर्ने व्यवस्थाको सट्टा फरवर्ड लुकिङ टर्म्स SOFR का आधारमा ब्याज दर निर्धारण गर्ने गरी वित्तीय सम्झौतामा संशोधन गर्ने स्वीकृति प्रदान गरिएको छ। त्यसै गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा 80 जेठ 30 देखि 32 तदनुसार 2023 जुन 13 देखि 15 मा भारतको कोलकातामा आयोजना हुने BIMSTEC व्यापार सम्मेलनमा सहभागिताको लागि उद्योग वाणिज्य आपूर्ति मन्त्री रमेश रिजालको भ्रमणलाई स्वीकृति गर्ने निर्णय गरेको छ। र त्यसै गरेर परराष्ट्र मन्त्रालयको प्रस्तावमा बिमस्टेकको भविष्यको कार्यदिशाका लागि प्रबुद्ध व्यक्तिहरूको समूहमा नेपालका तर्फबाट पूर्व परराष्ट्र सचिव तथा संयुक्त राष्ट्रसङ्घका लागि पूर्व राजदूत थाई प्रतिनिधि श्री दुर्गा प्रसाद भट्टराईलाई मनोनयन गरी पठाउन परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिने निर्णय पनि गरिएको छ परराष्ट्र मन्त्रालयको प्रस्तावमा। त्यसै गरेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा रासायनिक पदार्थको सुरक्षित प्रयोग नियमन तथा जोखिम व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने प्रस्ताव पनि यहाँ पारित गरिएको निर्णय गरिएको छ र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा कीर्तिपुर नगरपालिका ७ का उपेश महर्जनलाई गोरखापत्र संस्थानको सम्पादक सल्लाहकारमा 2 वर्षका लागि नियुक्ति गर्ने भन्ने पनि प्रस्तावमा निर्णय गरिएको छ र शहरी विकास मन्त्रालयको 2080 जेठ 22 देखि 26 तदनुसार 5/9/2023 सम्म केन्याको नैरोबीमा आयोजना हुने कार्यक्रममा युनाइटेड नेसन्स ह्याबिटेट एसेम्ब्ली कार्यक्रममा मान्य शहरी विकास मन्त्री सीता गुरुङको नेतृत्वमा रहेको प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति दिने निर्णय गरिएको छ। हामी गणतन्त्र दिवस छ भोलिको गणतन्त्र दिवसका सन्दर्भमा एउटा केही कैदीहरूको बाँकी सजाय बाँकी सजाएर केहीको चाहिँ सजाय माफी गर्ने र केहीलाई चाहिँ बाँकी जुन छ त्यो 50% काटिसकेकाहरूको हकमा निर्णय गर्ने जुन प्रचलन छ त्यसका निम्ति निर्णयहरू भएका छन् र यसमा अलि मुख्य निर्णय रेशमलाल चौधरी जो अहिले कारागारमा हुनुहुन्छ र अस्ति भर्खर उच्च अदालतको निर्णयलाई सर्वोच्च अदालतले जुन सदर गरेको अवस्था हो उहाँको निवेदनका आधारमा र राष्ट्रपति कार्यालयले सोधिएका केही विषयहरूलाई पनि सम्बोधन गरेर राष्ट्रपति कार्यालयमा उहाँको यो माफी मिना गर्ने भन्ने विषयमा सिफारिस गर्ने भन्ने आजको क्याबिनेट बैठकको निर्णय छ। यिनै मुख्य मुख्य निर्णयहरू यिनै हुन् र मन्त्री परिषदको बैठकमा यो को जाने प्रतिनिधि मण्डलमा प्रधानमन्त्री को रहने भन्ने विषयमा यो निर्णय भइसकेको छैन र अब विषयहरू त अब मन्त्रालयहरूले तयारी गरि नै राखेका छन् करिब अब अन्तिम चरणमा पुगेको छ र खास गरेर ऊर्जासँग सम्बन्धित विषयहरू छन् र अब कैयन कुराहरू हाम्रा अब सीमाहरूका विषयहरू पनि छन् अरू विषय पनि छन् ती विषयहरूको विषयमा अन्तिम तयारी भइरहेको छ सरसफाइसँग सम्बन्धित विषयहरू पनि छन् र एउटा औपचारिक रूपमा निर्णय भइसकेको छैन र सम्भवतः मलाई लाग्छ भोलि पनि फेरि क्याबिनेटको बैठक छ भोलिको क्याबिनेटको बैठकबाट हामी यो अन्तिम टुङ्गो लगाउँछौँ एजेन्डाहरूका विषयमा पनि। अर्थ मन्त्रालयको प्रस्तावमा तनहुँ जलविद्युत आयोजना ऊर्जा प्रणाली विस्तार आयोजना ग्रिड विकास आयोजना र नेपाल वितरण प्रणाली स्तरोन्नत विस्तार आयोजनाका LIBOR सन्दर्भ र दर अनुसार ब्याज दर निर्धारण गर्ने व्यवस्थाको सट्टा फरवर्ड लुकिङ टर्म्स SOFR का आधारमा ब्याज दर निर्धारण गर्ने गरी वित्तीय सम्झौतामा संशोधन गर्ने स्वीकृति प्रदान गरिएको छ। त्यसै गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा 80 जेठ 30 देखि 32 तदनुसार 2023 जुन 13 देखि 15 भारतको कोलकातामा आयोजना हुने बिमस्टेक व्यापार सम्मेलनमा सहभागिताको लागि उद्योग वाणिज्य आपूर्ति मन्त्री रमेश रिजालको भ्रमणलाई स्वीकृति गर्ने निर्णय गरेको छ र त्यसै गरेर परराष्ट्र मन्त्रालयको प्रस्तावमा बिमस्टेकको भविष्यको कार्यदिशाका लागि प्रबुद्ध व्यक्तिहरूको समूहमा नेपालका तर्फबाट पूर्व परराष्ट्र सचिव तथा संयुक्त राष्ट्रसङ्घका लागि पूर्व राजदूत थाई प्रतिनिधि श्री दुर्गा प्रसाद भट्टराईलाई मनोनयन गरी पठाउन परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिने निर्णय पनि गरिएको छ परराष्ट्र मन्त्रालयको प्रस्तावमा। त्यसै गरेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा रासायनिक पदार्थको सुरक्षित प्रयोग नियमन तथा जोखिम व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने प्रस्ताव पनि यहाँ पारित गरिएको निर्णय गरिएको छ र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा कीर्तिपुर नगरपालिका ७ का उपेश महर्जनलाई गोरखापत्र संस्थानको सम्पादक सल्लाहकारमा 2 वर्षका लागि नियुक्ति गर्ने भन्ने पनि प्रस्तावमा निर्णय गरिएको छ र शहरी विकास मन्त्रालयको 2080 जेठ 22 देखि 26 तदनुसार 5/9/2023 सम्म केन्याको नैरोबीमा आयोजना हुने कार्यक्रममा युनाइटेड नेसन्स ह्याबिटेट एसेम्ब्ली कार्यक्रममा मान्य शहरी विकास मन्त्री सीता गुरुङको नेतृत्वमा रहेको प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति दिने निर्णय गरिएको छ।